नेपालले चीनसँग एन्टी एयरक्राफ्ट अस्त्रहरू खरिद गर्ने सन् 1988 को निर्णयले नेपालको अर्को प्रभावशाली छिमेकी भारतसँगको सम्बन्धमा ठूलो हलचल निम्त्याएको थियो। उक्त कदमसँगै नेपालले भारतबाट नाकाबन्दी खेप्यो र त्यसपछिका महिनाहरूमा नेपालमा राजनीतिक उथलपुथल भयो। अहिले चर्को विवादपछि संयुक्त राज्य अमेरिकासँगको स्टेट पार्टनरसिप कार्यक्रम अन्तर्गतको रक्षा साझेदारीबाट नेपाल पछि हटेको छ। उक्त कार्यक्रमबाट अलग हुने नेपाल सरकारको निर्णयको चीनले प्रशंसा गरेको छ। अर्कोतर्फ कुनै बेला एन्टी एयरक्राफ्ट गन किनेको नेपालले अहिले बेजिङसँग कस्तो सैन्य सम्बन्ध राखिरहेको छ त? चीनसँगको सम्बन्धलाई भारतसँगको निर्भरता कम गर्ने प्रयासका रूपमा नेपालले सन् 1950 पछिका दशकहरूमा अघि बढाउने प्रयास गरेको विभिन्न पुस्तक तथा स्रोतहरूमा उल्लेख गरेको पाइन्छ। उसो त नेपाल र चीन जोड्ने पहिलो सडक निर्माणको काम भर्खरै प्रारम्भ भएको वर्षमा चिनिया नेता माओले बेजिङ पुगेको एउटा नेपाली प्रतिनिधि मण्डल समक्ष त्यसको रणनीतिक महत्त्वको चर्चा गरेका थिए। लङ लिभ माओ त्से तुङ थट नामक पुस्तकका अनुसार माओको भनाइ थियो, जब यो सडक खुल्नेछ भारतले तपाईहरूलाई अलि बढी सम्मान गर्नेछ। त्यसपछिका वर्षमा बेजिङले सिँचाइ जलविद्युत जस्ता परियोजनामा लगानी गरे पनि पञ्चायत कालको अन्तिम वर्षहरूमा आएर मात्रै नेपालले चीनसँग प्रत्यक्ष रूपमा सैन्य सहयोग लिएको पाइन्छ। चीनबाट एन्टी एयरक्राफ्ट अस्त्रहरू खरिद गर्ने सन् 1988 को निर्णयले नेपालको अर्को प्रभावशाली छिमेकी भारतसँगको सम्बन्धमा ठूलो हलचल निम्त्याएको थियो। उक्त कदमसँगै नेपालले भारतबाट नाकाबन्दी खेप्यो र त्यसपछिका महिनाहरूमा नेपालमा राजनीतिक उथलपुथल भयो। नेपालले चीनबाट किन अस्त्र खरिद गरेको थियो? राजा वीरेन्द्रका पूर्व सैनिक सचिव विवेक शाहका अनुसार राष्ट्रिय सुरक्षालाई ध्यान दिएर त्यो बेला चीनबाट हतियार खरिद गर्ने निर्णय गरिएको थियो। उनले भने नेपालले हतियार किनेको के हो भने भारतीय हेलिकप्टर र विमानहरू नेपाली भूमिमा निर्बाध रूपमा उड्ने भएको थियो। त्यो बेलामा हाम्रो सामान्य विमान प्रतिरक्षा अस्त्र एन्टी एयरक्राफ्ट गनहरू थिएन। त्यो भएपछि चीनले मित्रवत मूल्यमा दिएको थियो। पूर्वरथी शाह थप्छन्, सेनाका लागि हतियार एउटा गहना जस्तो हो, त्यो साधारण छोटो दूरीलाई निशाना लगाउने खालको थियो। अरूका निम्ति सैन्य चुनौती उब्जाउने हेतुले नभई सामान्य आफ्नो रक्षाको उद्देश्यले त्यसो गरिएको थियो। तर त्यसबेला कतिपय भारतीय सञ्चार माध्यमहरूले नेपालले डाँडाहरूमा क्षेप्यास्त्रहरू राखेको भन्ने गलत विवरणहरू छापेको उनी सम्झन्छन्। उनका अनुसार सिक्किमलाई आफूमा गाभ्ने भारतको निर्णय नेपाललाई आफ्नो सुरक्षा छाताभित्र राख्न चाहने भारतीय दृष्टिकोण र राजा वीरेन्द्रद्वारा अघि बढाइएको शान्ति क्षेत्र घोषणाको प्रस्तावलाई जोडेर उक्त कदमलाई हेर्नुपर्छ। अस्त्रले निम्त्याएको द्वन्द्व र कटुता। जर्जिया इन्स्टिच्युट अफ टेक्नोलोजी अन्तर्गतको सामनन स्कुल अफ इन्टरनेसनल अफेयर्सका अवकाश प्राप्त प्राध्यापक जोन डब्ल्यू गार्भरले चिनिया अस्त्रहरू बिक्री गरिएपछि नेपालमा देखिएको चीन भारत द्वन्द्वको अवस्थाबारे सन् 1991 मा एउटा शोधपत्र नै प्रकाशित गरेका छन्। बेजिङ स्थित कूटनीतिक स्रोतहरूले उद्धृत गर्दै उनले लेखेअनुसार चीनले धेरै वर्षदेखि नेपाललाई अस्त्र बिक्री गर्ने प्रस्ताव गर्दै आएको थियो र आफ्नो मूल्य आपूर्तिकर्ता भारत भएको भन्दै काठमाडौँले त्यसलाई अस्वीकार गरेको उनले लेखेका छन्। सन् 1972 र 1976 मा एन्टी एयरक्राफ्ट गन आफूलाई बिक्री गर्न नेपालले भारत समक्ष प्रस्ताव राखेको भनिएको छ। तर नेपाललाई त्यस्ता अस्त्र आवश्यक नभएको भन्दै दिल्लीले अस्वीकार गरेको थियो। सन् 1980 को दशकमा पनि नेपालले भारत समक्ष त्यस्तै प्रस्ताव राखे पनि वर्षौसम्म जवाफ नपाएको उल्लेख गर्दै राजा वीरेन्द्रले मार्च 1988 मा चीनसँग हतियार खरिदका लागि सम्झौता गर्न आदेश दिएको उनले उल्लेख गरेका छन्। झन्डै 2 करोड डलर मूल्य बराबरका 500 ट्रक सैन्य सामग्री खरिद गर्ने निर्णय भएको र त्यस अन्तर्गत पहिलो खेपको आपूर्ति लासा काठमाडौँ सडक मार्गबाट जुन महिनामा भएको उनले लेखेका छन्। ठूलो सुरक्षा पहरासहित अन्य यातायात बन्द गरेर ल्याइएका ती सामग्रीमा हल्का किसिमका अस्त्र र गोलीगट्ठा, पोसाक र जुत्ता अनि 16 वटा एन्टी एयरक्राफ्ट गन रहेको उनको शोधमा उल्लेख गरिएको छ। चिनिया अस्त्र खरिदप्रति दिल्लीको प्रतिक्रिया के थियो त? नेपाल जस्तो संवेदनशील अवस्थाको देशलाई चीनले त्यसबेला किन हतियार दियो अस्पष्ट रहेको उल्लेख गर्दै उनले आफूसहितका विदेशी अध्येताहरूले एउटा समूहलाई जिम्मेवार चिनिया अधिकारीले कुनै जवाफ नदिएको उल्लेख गरेका छन्। उक्त हतियार खरिद हुनु अघि नै सन् 1988 मा नेपाल र चीनबीच गोप्य रूपमा गुप्तचर सूचना आदान प्रदानको सम्झौता भएको विवरण आएका थिए। त्यसलाई भारतले आशंकापूर्ण नजरले हेरेको थियो। चीनबाट हतियार खरिद गर्ने निर्णयले दिल्लीलाई आश्चर्यमा नपारे पनि चिन्तामा परेको एसियन सर्वेका प्रकाशित गार्भरको लेखमा उल्लेख गरिएको छ। सन् 1972 र 1976 मा एन्टी एयरक्राफ्ट गन आफूलाई बिक्री गर्न नेपालले भारत समक्ष प्रस्ताव राखेको भनिएको छ। तर नेपाललाई त्यस्ता हतियार आवश्यक नभएको भन्दै दिल्लीले अस्वीकार गरेको थियो। भारतले सन् 1987 मा नै नेपालले चीनसँग त्यसरी हतियार खरिद गर्न लागेको छनक पाएको र त्यस्तो गरिए परिणाम बेहोर्नुपर्ने चेतावनी नेपाललाई दिएको भनिएको छ। चीनसँग नेपालले हतियार खरिद गर्दा हिमालय क्षेत्रमा कायम सैनिक सन्तुलनको यथास्थिति फेरबदल आउने र त्यो सन् 1950 को नेपाल भारत सन्धि र त्यससँगै आदान प्रदान गरिएको पत्रको मर्म विपरीत हुने धारणा त्यसबेला भारतबाट आएको उनले उल्लेख गरेका छन्। चिनिया हतियारहरू नेपाल आउन थाले लगत्तै सन् 1988 को जुलाईमा भारतीय प्रधानमन्त्री राजीव गान्धीको दूतका रूपमा भारतीय विदेश राज्य मन्त्री नटऔर सिंह नेपाल आएका थिए।
उनले राजा वीरेन्द्रलाई भविष्यमा चीनसँग हतियार नकिन्ने र किनिएका हतियारहरू भारत विरुद्ध प्रयोग नगरिने भनी आश्वस्त पार्नुपर्ने बेहोरा उल्लेख भएको गान्धीको पत्र बुझाएको उक्त लेखमा रहेको छ। तर त्यसबेला राजा वीरेन्द्रले हतियार किन्ने निर्णय नेपालको सार्वभौम भएको र त्यो नेपालको प्रतिरक्षाका लागि चाहिएको जवाफ दिएको जनाइएको छ। उनले आन्तरिक सुरक्षा र प्रति आतंकवाद लक्षित गरी त्यसो गरिएको भन्दै भारतलाई त्यसबाट जोखिम नरहेको बताएको उक्त लेखमा भनिएको छ। पत्रकार सञ्जय उपाध्यायद्वारा लिखित पुस्तक बिट्विन चाइना एन्ड इन्डियाका अनुसार सन् 1988 को डिसेम्बरमा भारतीय प्रधानमन्त्री गान्धीले बेजिङको भ्रमण गरेका थिए। यो भ्रमण सन् 1954 यता पहिलो पटक भारतीय प्रधानमन्त्रीबाट भएको बेजिङको भ्रमण हो। उनको भ्रमणमा नेपाललाई बिक्री गरिएको हतियार वा चीन नेपाल सम्बन्धबारे छलफल भए नभएको स्पष्ट नरहेको उक्त पुस्तकमा जनाइएको छ। तर गान्धीले तिब्बत चीनको अङ्ग भएको भारतले स्वीकार गरेको र भारतले चीनको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने अनि भारतमा रहेका तिब्बती शरणार्थीलाई राजनीतिक गतिविधि गर्न नदिने प्रतिबद्धता जनाएका थिए। उनी दिल्ली फर्किएपछि मार्च 1988 मा सकिएको पारवहन सन्धि नवीकरण गर्न भारतले अस्वीकार गरेको र नेपालसँगका 15 नाकामध्ये 13 नाकालाई बन्द गरिएको थियो। राजा वीरेन्द्र र प्रधानमन्त्री गान्धी बीच असंलग्न राष्ट्रहरूको शिखर सम्मेलनमा बलग्रेडमा भेट भएको थियो। त्यहाँ राजा वीरेन्द्रले व्यापार र पारवहनको विषयलाई सुरक्षासँग नजोड्न भने पनि गान्धीले त्यसलाई जोडेर हेर्नुपर्ने र सुरक्षा सम्बन्धी अवधारणा र सन् 1950 को सन्धिसहितका सबै विषयलाई पुनरावलोकन गर्नुपर्ने धारणा राखेको प्राध्यापक गार्भरले भनेका छन्। अन्तिमसम्म आइपुग्दा चीनको धारणा कस्तो रह्यो? सन् 1988 मा दक्षिण एसियाका 3 देशको भ्रमणको क्रममा चिनिया प्रधानमन्त्री ली पङ नेपाल आइपुगेका थिए। उनले अन्तर्राष्ट्रिय वातावरण जस्तो भए पनि चीनले नेपाल र अरू दक्षिण एसियाली देशहरूलाई आफ्नो सार्वभौम सत्ता र स्वतन्त्रता रक्षाका लागि सदैव सहयोग गर्ने सार्वजनिक धारणा राखेका थिए। त्यसबेला उनले नेपाललाई भारतसँग सम्बन्ध सुधार गर्न सुझाएको हाल अमेरिकामा रहेका पत्रकार उपाध्याय सम्झन्छन्। जनआन्दोलनपछि अन्तरिम सरकारको नेतृत्व गरेका प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले पञ्चायती सरकारले मगाएको हतियारको अन्तिम पैठारीहरू रद्द गरिएको र नेपालले नयाँ दिल्लीका सुरक्षा चासोहरूप्रति सम्मान गर्ने धारणा आफ्नो भारत भ्रमणका क्रममा राखेका थिए। त्यसपछि नेपाल भारत सम्बन्ध सामान्य बन्न पुग्यो। त्यही चिनिया एन्टी एयरक्राफ्ट गन नेपाल चीन सैनिक तालिमको सुरुवातको बिन्दु बन्न पुगेको कतिपय जानकार अधिकारीहरू बताउँछन्। हतियार आएसँगै चीनले तत्कालीन शाही नेपाली सेनाका अधिकृतहरूलाई एन्टी एयरक्राफ्ट गन चलाउन प्रशिक्षण दिएको थियो। चीनले विक्रम सम्वत 2056 मा पहिलो पटक नेपाललाई पेशागत सैन्य तालिमका क्षेत्रमा सहयोग सुरु गरेको नेपाली सेनाले जनाएको छ। सन् 1949 को डिसेम्बरमा तत्कालीन शाही नेपाली सेनाका प्रधान सेनापति प्रज्वल शमशेर राणाले बेजिङको भ्रमण गरी चिनिया सैनिक नेतृत्वसँग दुई देशका सुरक्षा बल बीचको सम्बन्धलाई थप बलियो बनाउनु पर्ने धारणा राखेका थिए। नेपालमा माओवादी सशस्त्र द्वन्द्व चर्किएसँगै सन् 2005 मा बेजिङले नेपाललाई पुनः हात हतियारहरू उपलब्ध गराएको थियो। राजा गणेन्द्रले आफ्नो हातमा शासन लिएपछि नेपाललाई सैन्य सहयोग दिँदै आएका भारत, अमेरिका र ब्रिटेनले सबै प्रकारका सहयोगहरू रोक्ने निर्णय लिएका थिए। तर शाही कदमलाई नेपालको आन्तरिक मामिला भन्दै प्रतिक्रिया जनाएको बेजिङले त्यसबेला नेपाललाई $10 लाख बराबरको सैन्य सहयोग दिने घोषणा गरेको थियो। तत्कालीन प्रधान सेनापति प्यारजङ थापाले चीन भ्रमण गरेको केही सातापछि नै माओवादी विद्रोहीहरूसँग लड्न चीनले सेनालाई दिएको 18 ट्रक हात हतियारहरू तिब्बत हुँदै नेपाल भित्रिएका थिए। त्यसै समय बङ्गलादेशको ढाकामा सम्पन्न सार्क शिखर सम्मेलनमा राजा गणेन्द्रले चीनलाई दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठनको पर्यवेक्षक बनाउने प्रस्ताव गरेका थिए। गणेन्द्रले सत्ताबाट बर्खास्त हुनुअघि सरकारको नेतृत्व गरेका प्रधानमन्त्री रहेका शेरबहादुर देउवाले काठमाडौँमा रहेको दलाइ लामाका प्रतिनिधिको कार्यालय बन्द गरेका थिए। सन् 2002 यता शाही नेपाली सेनाले आयोजना गरेका सैनिक कला सम्बन्धी विभिन्न तालिममा भाग लिन चीनले आफ्ना प्रतिनिधि पठाएको चिनिया दूतावासमा राखिएको एउटा विवरणमा जनाइएको छ। माओवादी द्वन्द्वको अन्त्यसँगै नेपालमा चिनिया चासो र बेजिङ काठमाडौँ सैन्य आदान प्रदान बढ्न थालेको त्यसता भएका सहयोग र भ्रमण आदान प्रदानले देखाउँछ। त्यसलाई कतिपयले आफ्नो आन्तरिक सुरक्षा मामिलामा आश्वस्त हुने चिनिया प्रयासका रूपमा अर्थ्याउने गरेका छन्। तत्कालीन रक्षा मन्त्री रामबहादुर थापा पदमा बहाल रहँदा चिनिया जनमुक्ति सेनाका मेजर जनरल माओ सियाथियनले नेपालको सुरक्षा क्षेत्र सुधारका लागि चीनले $26 लाख उपलब्ध गराउने प्रतिबद्धता जनाएका थिए। त्यसबेला सञ्चारकर्मीहरूसँग थापाले पूर्व माओवादी लडाकुहरूलाई सेनामा समायोजन गर्न पनि चीनले नेपाललाई सहयोग गर्ने इच्छा राखेको बताएका थिए। पूर्व लडाकुका कमान्डरहरूलाई सेनाको नेतृत्वमा पुग्न आवश्यक वार कलेज तालिमका लागि कोटा उपलब्ध गराउने तयारी बेजिङले गरेको भन्दै त्यसबेला विवरणहरू पनि आएका थिए। रक्षा मन्त्रीका रूपमा त्यसअघि थापाले बेजिङको भ्रमण गरेका थिए, जसमा चीनले $13 लाख बराबरको सैन्य सहयोग दिने बाचा गरेको थियो। सन् 2011 मा चिनिया सेनाका प्रमुख जेनरल चेन बिन्दले काठमाडौँको भ्रमण गरेका थिए। एक दशकभन्दा बढीको अन्तरालमा चिनिया सेना प्रमुखको तहबाट भएको त्यो पहिलो काठमाडौँ भ्रमण रहेको थियो। उनले झन्डै $2 करोड बराबरको सहयोग उपलब्ध गराउने प्रतिबद्धता जनाएका थिए। सन् 2013 मा चिनिया स्टेट काउन्सिलर याङ जेचीको भ्रमणका क्रममा चीनले सशस्त्र प्रहरी बलको प्रशिक्षण केन्द्र तालिमका लागि $3 अर्ब 60 करोड दिने घोषणा गर्यो।
नेपाली सेनाका प्रधान सेनापति गौरव शमशेर राणाले चीनको भ्रमण गर्दा पनि बेजिङले नेपाली सेनालाई सहयोगको प्रतिबद्धता जनाएको थियो। सन् 2015 को विनाशकारी भूकम्पपछि नेपालमा कयौं देशका सैनिकहरू खोज तथा उद्धारमा सघाउन आएका थिए। भारतबाट 13 वटा विमान र 500 उद्धारकर्ता खटिँदा सुरुमा चीनबाट 62 उद्धारकर्ता र 4 वटा विमान अनि थप 170 चिनिया सैनिक नेपाल आएको सञ्जय उपाध्यायद्वारा लिखित ब्याकफायर इन नेपाल हाउ इन्डिया लस्ट द प्लेट टु चाइनामा उल्लेख गरिएको छ। त्यसबाहेक चीनले आफ्नो पिपुल्स लिबरेसन आर्मीका 500 भन्दा बढी सुरक्षाकर्मी नेपालमा खटाएको थियो। सन् 2017 मा चिनिया रक्षा मन्त्री चाङ वानचियानले नेपालको भ्रमण गरेका थिए। उनले बेजिङले नेपाललाई दिरी आएको सैन्य सहयोगलाई बढाउँदै करिब 3 अर्ब रुपैयाँ पुर्याउने प्रतिबद्धता जनाएका थिए। सन् 2017 को अप्रिलमा नेपाल र चीनले पहिलो पटक संयुक्त सैन्य अभ्यास सुरु गरेका थिए। भारत सहितका देशसँग मात्र भइरहेको त्यस्तो अभ्यासले नेपालको कूटनीतिमा नै नयाँ मोड दिएको थियो। सगरमाथा मैत्री अभ्यास नाम दिएको उक्त संयुक्त तालिमका हालसम्म 2 वटा संस्करण भएका छन्। नेपाली सेनाका प्रवक्ता नारायण सिलवाल भन्छन्, कोभिड-19 का कारण सन् 2020 बाट सम्पूर्ण तालिमको आदान प्रदान तथा संयुक्त अभ्यासहरू स्थगित भएका छन्। भविष्यमा चीनसँग पुनः तालिम र अभ्यास सुरु गर्न आवश्यक समन्वय भइरहेको छ। सन् 2018 मा तत्कालीन उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलको बेजिङ भ्रमणका क्रममा चीनले नेपाललाई 5 वर्षका लागि मानवीय र विपद प्रतिकार्य सामग्रीका लागि झण्डै 3.25 अर्ब बराबरको सहयोग दिने निर्णय गरेको थियो। उक्त भ्रमणमा पोखरेलले नेपालमा प्रतिरक्षा विश्वविद्यालय स्थापनाका लागि सघाउन चीनलाई अनुरोध गरेका चीन स्थित नेपाली दूतावासले जनाएको थियो। सन् 2019 को अक्टोबरमा चिनिया राष्ट्रपति सी जिनपिङले नेपालको भ्रमण गरेसँगै दुई देशले आफूहरू बीचको सहकार्यलाई रणनीतिक साझेदारीमा बदल्ने घोषणा गरेका थिए। त्यसक्रममा सीमा व्यवस्थापन प्रणालीमा हस्ताक्षर हुनुको साथै दुई देशका सुरक्षा निकायबीच सूचना आदान प्रदान, क्षमता अभिवृद्धि र तालिममा सहकार्य गर्ने प्रतिबद्धता जनाइएको थियो। 3 वर्षसम्म निरन्तर नेपालका 100 जना सुरक्षा संयन्त्रका प्रतिनिधिलाई तालिम दिने प्रतिबद्धता बेजिङले जनाएको भए पनि कोभिड महामारीले त्यो प्रभावित भएको देखिन्छ। राष्ट्रपति सी फर्किएपछि बेजिङ पुगेर तत्कालीन रक्षा मन्त्री पोखरेलले सैन्य अनुदान सम्बन्धी अर्को एउटा समझदारी पत्रमा हस्ताक्षर गरेका थिए। सन् 2020 को नोभेम्बरमा चिनिया स्टेट काउन्सिलर तथा रक्षा मन्त्री वे फेङहेले एक दिने नेपाल भ्रमण गरी राष्ट्रपति, प्रधानमन्त्री र तत्कालीन प्रधान सेनापतिसँग भेट गरेका थिए। उनको 9 घण्टे नेपाल भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको थियो। त्यसबेला भू राजनीतिक मामिलामा दखल राख्ने कान्तिपुर दैनिकका प्रधान सम्पादक सुधीर शर्माले बीबीसीसँग बेजिङले भारत र अमेरिकाको जस्तै निकट तहको सम्बन्ध नेपालसँग राख्न चाहेको बताएका थिए। उनको भनाइ थियो, नेपालको भारत र अमेरिकाको सेनासँग एक खालको रणनीतिक साझेदारी जस्तै छ। त्यसकै तहमा आफूलाई पनि पुर्याउने वा त्योभन्दा अघि बढेर आफ्नो मुख्य सम्बन्ध राख्ने चिनियाहरूको प्रयास देखिन्छ। उनले भने चीनले सरकार वा प्रशासन संयन्त्रले नेपालमा आफ्नो स्वार्थहरू रक्षा गर्न सक्दैन कि भन्ने ठान्ने गर्छ। त्यही भएर सेनाको एउटा तबकाले रक्षा कवच जस्तो भूमिका खेल्छ कि भन्ने उनीहरूले ठानेका हुन सक्छन्। नेपालबाट चिनिया मूल भूमि र तिब्बतमा कुनै जोखिम नआओस् भन्ने नै उनीहरूको मुख्य लक्ष्य हो। भारत र कतिपय पश्चिमा देशहरूले चीनले नेपालसँग विस्तार गरिरहेको सैन्य सम्बन्धलाई असहजताका साथ हेर्ने गरेको कतिपय सुरक्षा मामिलाका जानकारहरूले